उकाली मा बर खादा जुनी बितो माया लाई पार खादा पानी को धारो छ तर माया यस्तै हो जिन्दा छन् त बरसाई दिन बाबा रुन्छन् त बरसाई दिन आमा जुबाई भरि भन्दिए जीवन गयो खड्डी यतिकै क्या हार्दा क्यार्दा जीवन गयो खड्डी ए जीवन गयो खड्डी यतिकै क्या हार्दा क्यार्दा जीवन गयो खड्डी ए आइजा मेरी बडी सँगसँगै डेहुडा खेलु आइजा मेरी बडी ए आइजा मेरी बडी सँगसँगै डेहुडा खेलु आइजा मेरी बडी ए आइजा मेरी बडी सँगसँगै डेहुडा खेलौ आइजा मेरी बडी ए आइजा मेरी बडी सँगसँगै डेहुडा खेलौ आइजा मेरी बडी ए गाउँले भनेर बोलाउँछन् साउले फेरि पनि गाई जात्रामा कराउन आइपुगे म कमल गाउँले 18 वर्षसम्म लगातार कराए पहिला टिभीमा आउँथे आजकल त मोबाइलको भाडामा आए मोबाइल पनि कत्रा हुन गाँठे झ्यालको पल्ला जात्रा किन्दिएन भने बाबामाको ज्यान खतरा छोरीलाई स्कुटी छोरालाई पल्सर बाउ मलेसियामा छ यता आमालाई भोल्सर उहिले दौरा सुरुवाल लाइन्थ्यो ट्याप रिकर्ड खोलेर गीत सुन्न पाइन्थ्यो भैँसी पालेर घिउ खाइन्थ्यो आमा चाहिन्थ्यो बाउ चाहिन्थ्यो अब त संसार भने त्यही फेसबुक भयो युट्युब हो त्यही खोले सब देख्न पाइन्छ लुगा लगाएको पनि आउँछ लुगा नलगाएको पनि आउँछ सुतिया नि आउँछ मुतिया नि आउँछ कोही लजाउँछ कोही कराउँछ कोही बरबर आउँछ पाइन्छ बाँचेपछि के देख्न पाइन्छ आजकलका केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई देख्दैछु सपना व्यर्थै भयो तिम्रो नाउँ जपना वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई तिम्रो माया दिनको भए नि मेरो माया जुनी भरिलाई एउटा चुरोड खाउ भने तिनजना खाउ भने तिनजना नखाउ भने साथीको सम्झना वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई बाबाले सोधलान खोइ छोरा भन्लान बाबाले सोधलान खोइ छोरा भन्लान रणैमा छ भन्दिए रणैमा छ भन्दिए आमाले सोधलिन खोइ छोरा भन्लिन आमाले सोधलिन खोइ छोरा भन्लिन रण जितै भन्दिए दाधैले सोधलान खोइ भाइ भन्लान दाजुले सोधलान खोइ भाइ भन्लान रणैमा छ भन्दिए रणैमा छ भन्दिए भाइले सोधलान खोइ दाधै भन्लान भाइले सोधलान खोइ दाजै भन्लान रणैमा मर्यो भन्दिए मरि गयो भन्दिए प्रियाले सोधलिन खोइ स्वामी भन्लिन प्रियाले सोधलिन खोइ स्वामी भन्लिन बाटै फुक्यो भन्दिए भाउजूले सोधलिन खोइ देवर भन्लिन भाउजूले सोधलिन खोइ देवर भन्लिन खसी काट भन्दिए खसी काट भन्दिए छोराले सोधलान खोइ बाबा भन्लान छोराले सोधलान खोइ बाबा भन्लान टोपी राखी दान दिए छोरीले सोधलिन खोइ बाबा भन्लान छोरीले सोधलान खोइ बाबा भन्लान थालीमा राखी दान दिए
थालीमा राखी दान दिए साथीले सोधलान खोइ लाउरे भन्लान साथीले सोधलान खोइ लाउरे भन्लान माया मार भन्दिए आरोनी आऊ भन्छ घरमा जाँदा छोराले बाउ भन्छ बल्लाई भो भेट बल्लाई भो भेट हाँसी देऊ बोली देऊ खोली मन पेट भाउजूले अब बल्लाई भो भेट भन्नुभएछ दाइले भाउजूले पनि केही टुकाहरू जोडिदिनु पर्यो ल तिमी उता म यता रुनी सोचे जस्तो भेट कहिल्यैन सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा म यता रुने सोचे जस्तो भेट कहिल्यैन हुने सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा तिमी मेरो आँखाको सारा तिमी बिना जिन्दा कि बेकार सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा आँखाको सारा तिमी बिना जिन्दा कि बेकार सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा नहौ पर आऊ र ओ र तिम्रो माइछु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बिमान गर्छौ कि जिन्दगानीमा साह्रै रमाइलो यो गीत हामीले सुनौँ पनि एकछिन पछाडि हामी भर्खर आएका पनि छौँ दाई भाउजूको यो गीत पनि सुन्यौँ हामीले दाई जस्तै भाउजू पनि गीत गाउनु हुँदो रहेछ यस अर्थमा दाईलाई धेरै कुरामा सपोर्ट गर्नुहुन्छ भाउजूले हो हजुर एकदमै एकदमै एकदम है एकदम कसरी जोडिएको थियो सम्बन्ध थोरै कुराकानी गरौँ न तपाईँहरूको विवाह कसरी भयो के जोड्नुभन्दा पनि अब म बचपनदेखि यस्तै बचपनदेखि चटपटे एकदम चटपटे पाराको अनि अब यसो चाहिँ हिँड्दा घुम्दा डुल्दा अनि चाहिँ यसो अब मन पऱ्यो होला हजुर मेरा अब केही अब यिनी उपद्रै मन पर्न गयो होला कस्तो कस्तो उपद्रय गर्नुहुन्थ्यो उहाँले चाहिँ यो हाम्रो जस्तो उमेरमा बिहा गर्ने उमेरमा जसले चाहिँ तपाईँ तानिहाल्यो नाच्ने गाउने अब त्यस्तै हो अनि हजुरको तपाईँहरूको भेट चाहिँ कता भयो भेट हाम्रो यही परशुराम एघारैमा हो भेट भएको हाम्रो यहीँ यो माथि खोरिया खोरियामा भेट भयो अनि माइतीघरमै ससुरालमै भेट भएको अनि भेट हुँदा हुँदा अनि अब नाता साली सुल्टिनाको भयो त हजुर अनि यता बोल्यो उता बोले अनि नाच्दा नाच्दै गाउँदा गाउँदै सबै डोले भनेपछि नाच्दा नआउँदै नाच्दा नाच्दै गाउँदा गाउँदै चाहिँ तपाईँहरूको यो सम्बन्ध जोडियो भनेपछि मैले भन्नुपर्दा तपाईँको लभ म्यारिज नै हो माया मायाले बिहा गर्नु एकदम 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 लभ म्यारिज खासमा अब यो लभ म्यारिज गर्नुभन्दा अगाडि हुन्छ नि लभ गर्नुभन्दा अगाडि प्रपोज त गर्नुपर्छ होइन माया होइन अब म माया गर्छु भनेर प्रस्ताव त राख्नु पऱ्यो कसले राख्यो पहिला सुरुमा भन्नु त ल नडाटी भन्नु ल नलाइकन अब त्यो दुवैमा भयो दुवैमा भयो पहिला सुरुमा कसले भनेको थियो ल सुरुमा मन परेको हुन त अब कसलाई थाहा हुन्छ होइन मन परेको कुरा मनभित्रै हुन्छ थाहा हुन्छ र तैपनि अब म त यस्तै अब बचपनै देखाउनु भन्दा पनि अब आफूलाई अब उति बेला जमानी पनि थियो रङ्ग पनि थियो अब उति बेला आफूलाई एकदम जोस पनि थियो अनि चाहिँ म यस्ता उखान टुक्काहरू पनि टक्क टक्क बनाउने अब यता सोल्टिन उता सोल्टिन अनि चाहिँ सोल्टिन त पसिहालेछ खोल्टीमा भने जस्तै एउटा हाँस्यो कुरा के हाँस्यो कुरा जस्तो पनि अनि त्यस्तरी अब हामीहरूको एकदम सम्बन्ध राम्रो हुन गयो अनि सम्बन्धैका आधारबाट हामीहरू गीत सङ्गीत गीतै गाएर होइन तपाईँको रमाइलै गरेर चाहिँ भाउजूलाई सबैले भित्राउनु भयो भाउजू र तपाईँको एउटा माया प्रेम होइन जोडियो भनौँ त्यसो भयो भाउजू थोरै सोधेँ मैले त्यो बेला दाइले कस्तो कस्तो गीत गाउनुहुन्थ्यो गीतको याद थाहा छ फेरि त्यही त्यही बेला तपाईँलाई फर्काउनुहोस् त्यही त्यही सिचुएसनमा तपाईँलाई फर्काउनुहोस् दाइले हजुर गीत नै कुन गाउनुहुन्थ्यो तपाईँ तपाईँले जति बेला दाईको गीत सुनेपछि दाईलाई मन पराउनु भयो कुन गीत सुनेर चाहिँ मन पराउनु भएको थियो कुन कुन गीत गाउनुहुन्थ्यो त्यो बेला चाहिँ सिमसिमे पानी गीत गाउनुहुन्थ्यो अनि अरू अरू कुन कुन अरू पनि त होला नि गीतहरू चाहिँ अब मैले खास उहाँलाई उसलाई चाहिँ उगेर आएको भनेको वनको काफल वनकै चरीलाई तिम्रो माया दुई
दिन को भयनी मेरो माया जुनी भरीलाई अब यस्ता यस्ताहरू मैले गाएर चाहिँ अनि मन जित्न सफल भएको है प्रियको मैले चाहिँ सुख दुःख गरेर हैन बुढाबुढी बस्नु भएको छ सानो घर पनि छ हजुर तपाईको एक जना छोरा मैले सुन्दाखेरि चाहिँ तपाईको छोरा विदेश हुनुहुन्छ एक जना छोरा यही पनि हुनुहुन्छ हैन हैन मैले त्यही सुन्न पाए अब कतिको काममा चाहिँ कतिको सघाउनुहुन्छ दाइले चाहिँ के गीत मात्रै गाउने कुरा मात्रै गर्ने हो कि काम मात्रै सघाउनुहुन्छ भाउजूलाई काम सबै सबै सघाउनुहुन्छ के गर्नुहुन्छ दाइले काम सब गर्नुहुन्छ बराबर गर्छ है बराबर गर्नुहुन्छ जस बुढाबुढी खान्छम गेडागुडी बस्छम बुढाबुढी हो त्यस्तै भयो छैन त्यस्तै ओके अब जस्तो तपाईँ घरमा आइसकेपछि एकदम रमाइलो पनि लाग्यो मलाई किन रमाइलो लाग्यो भने भाउजू पनि एकदम रमाइलो हुनुहुँदो रहेछ यस अर्थमा कि अब दाइले पनि भाउजूलाई गीत गाएरै रमाइलो गरेर ल्याउनु भएको छ घरमा भनेपछि भाउजू पनि नरमाइलो हुनुहुन्थेन त्यो बेला पनि अहिले पनि भाउजू रमाइलो लाग्यो मलाई होइन तपाईँको घरमा कतिको तपाईँहरू बिचमा चाहिँ हुन्छ नि कहिलेकाहीँ मनमुटाव झगडा त हुन्छ नि बुढाबुढीको झगडा रमाइलो तरिकाले हुन्छ कि हुँदैन अब यस्तो हो हामी उसरी झगडा गरे पनि आत्माबाट कहिले झगडा गर्दैनौँ एकदम हामी गर्दैनौँ अनि उसरी हामी झगडा गरे पनि हामी आत्माबाट कहिले झगडा गरेनौँ तर गर्नु पनि म गर्दैन किनभने जसरी मैले आफूले आफ्नो एउटा प्रेम भावनाले ल्याएको त्यही तरिकाले मैले राख्न पनि चाहेको छु र म राख्छु पनि मेरो यो आफ्नो जहिलेसम्म यो सोसा चल्छ अनि प्राण चल्छ उहिलेसम्म म आफ्नो जस्तै प्राण प्यारी रानी हो त्यो तरिकाले मैले उनलाई एकदमै सम्मान गरेँ नै अहिले कतिको सुन्नुभएको छ दाईको गाईजात्रा भाउजूले गाईजात्रा भनेको चाहिँ सुनेको छु कस्तो लाग्छ नि ठिकै लाग्छ एउटा भाउजूको गाडी एउटा सानो गाईजात्रा भनिदिनु पऱ्यो ल त्यही कमल गावल दाईले भनेको भनौँ कमल गावल दाईकै पनि अरूको पनि छ भने अरूको त्यसलाई अब खालि अलिकति उखान टुक्का बनाएर फाइदा छैन सर त्यो म अब पछि एकदमै राख्नेछु हजुरहरू बिचमा म त्यो बनाएर एकदमै म सुनाउन सफल हुनेछु मलाई यति नै साहस छ आँट छ अहिले चाहिँ अहिले उहाँले चाहिँ गरेको भनिदिउँ कमल गावल दाईकै अब मेरो त गुरु नै हो उहाँ अब मलाई एकदम छाती खोलेर भन्न अब मलाई कुनै डर पनि भएन अब एकदम चाहिँ एकदम उहाँ दाईको चाहिँ म एकदमै गाउँले भनेर बोलाउँछन् साउले फेरि पनि गाई जात्रामा कराउन आइपुगे म कमल गाउँले 18 वर्षसम्म लगातार कराए पहिला पहिला टिभीमा आउँथे आजकल त मोबाइलको भाडामा आए मोबाइल पनि कत्रा हुन गाँठे झ्यालको पल्ला जत्रा किन्दिएन भने बाबामाको ज्यान खतरा छोरीलाई स्कुटी छोरालाई पल्सर बाउ मलेसियामा छ यता आमालाई भल्सर उहिले उहिले दौरा सुरुवाल लाइन्थ्यो ट्याप रेकर्ड खोलेर गीत सुन्न पाइन्थ्यो भैँसी पालेर घिउ खाइन्थ्यो आमा चाहिन्थ्यो बाउ चाहिन्थ्यो अब त संसार भने त्यही फेसबुक भयो युट्युब हो त्यही खोले सब देख्न पाइन्छ लुगा लगाएको पनि आउँछ लुगा नलाएको नि आउँछ सुत्या नि आउँछ मुत्या नि आउँछ कोही लजाउँछ कोही कराउँछ कोही बरबराउँछ पाइन्छ पाइन्छ बाँचेपछि के के देख्न पाइन्छ आजकलका केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ भन्नुभएको थियो उहाँले यस्तो प्रकारले अब मैले अब यसमा अब मैले अब घरभित्र भन्दा म बाहिर अब सबै यो कमल गाउँले दाइलाई म एकदम गुरु मानेर उहाँहरूकै यो पाठले गर्दाखेरि म देखिनँ पनि अहिले साह्रै रमाइलो मान्छे घरमा हुनुहुन्छ भाउजू है अब हामी त अब यस्तो रमाइलो मान्छेलाई हेर्नको लागि यति टाढा हिँडेर आउनुपर्छ दुःख पाउनुपर्छ तपाईँ त अब सधैँ होइन तपाईँको श्रीमान होइन तपाईँले सुन्न चाहेको बेला टक्क सुनाउनुहुन्छ उहाँले होइन नाचिरहनुहुन्छ गाइरहनुहुन्छ नाच्नुहुन्छ गाउनुहुन्छ भाउजूले नाच्न आउँछ आउँदैन हल्का आउँछ दाइले चाहिँ गीत गाउने भाउजू नाच्ने ल अलिकति नाच्ने जस्तो गीत गाउनु त दाइ केही फरक पर्दैन ल भन्नुहोस् ल केही फरक पर्दैन लगाउनु भएन हे उकालीमा बर खाँदा जुनी बित मायालाई पर खाँदा पानीको धारो छ बस उकालीमा बर खाँदा जुनी बित मायालाई पार खाँदा पानीको धारो छ तर माया यस्तै हो जिन्दगी अब भेट हुन गाह्रो छ ल साह्रै रमाइलो साह्रै रमाइलो